चितवनमा एउटी 15 वर्षीय किशोरीले हिन्दू धर्मशास्त्र अनुसार आफ्नो बाबुको क्रिया बसेकी छन्। भरतपुर महानगरपालिका वडा नम्बर 11 बसेनेगी आर्मिन्टा देवकोटाले आफ्नो बाबुको क्रिया बसेकी हुन्। आफ्नो बाबु आमाको क्रिया बस्न तथा पितृ उद्धारको लागि छोरा नै चाहिन्छ भन्ने सामाजिक प्रचलन हटाउनका लागि केही छोरीहरू लागेका छन्। चितवनमा समेत छोरीहरूले आफ्नो बाबुको काजक्रिया गर्न थालेका छन्। दाजुभाइ नभए पनि आफ्नो घरमा छोरीलाई राम्रो संस्कार दिएर आफ्नो क्रिया समेत छोरीले गर्नुपर्छ भन्ने बाबुको इच्छालाई पुरा गर्न आर्मिन्टा देवकोटा क्रिया बसेकी हुन्। मेरो बाबाको इच्छा पुरा गर्न र अनि त्यही आत्मशान्तिको लागि चाहिँ आफै बस्ने निर्णय गरेँ। मेरो यो निर्णयबाट चाहिँ नेपाली समाजमा जुन छोरा छोरा भन्ने गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सकारात्मक सूचनाको रूपमा गएको छ। मैले चाहिँ अहिले त्यसरी बुझेँ अनि त्यही हो। अब छोरा छोरा भन्नेहरूको यो सोचलाई चाहिँ हामी छोरीहरूले नै यस्तो काम यस्तो कार्यबाट चाहिँ हटाउनुपर्ने हुन्छ। आमा बुबाको क्रिया छोराले गरेमा मात्रै पितृको उद्धार हुन्छ भन्ने गलत सोचले समाजमा चरा काटेको छ। हाम्रो जस्तो पितृसत्तात्मक सोच भएको समाजमा छोरा र छोरीलाई समान व्यवहार र अधिकार प्रदान गर्नु निकै चुनौतीपूर्ण रहेको छ। हिन्दू शास्त्रले स्वर संस्कार कर्म गर्न छोरीलाई समेत छुट दिएको भए पनि यसबारे बुझाउन सकिएको छैन। हिन्दू शास्त्र अन्तर्गत गरुण पुराणको 6 अध्यायको 7 श्लोकमा समेत छोरीले आफ्नो पितृको क्रिया गरेमा उनीहरूको उद्धार हुने उल्लेख गरिएको छ। पुत्री यदि धार्मिक छ भने न कश्चित खगेश्वर, एक खगेश्वर खग भनेको गरुड पन्छीका ईश्वर भएका गरुडजी, त्यसका पितृहरू कुनै पनि अगति पर्दैनन्। छोरी पनि छोरा समान हो र यदि अयोग्य छोरीले अयोग्य छोराले चाहिँ गर्नुभन्दा योग्य छोरीले गर्नुमा पितृहरूलाई धेरै गतिमुक्तिको चाहिँ साधना मिल्छ भनेर यसरी पुराणले प्रष्ट गरेको छ। देव कार्य तथा पितृ कार्य गर्दा छोरा नै चाहिन्छ भनेर कुनै पनि शास्त्रले नभनेको भए पनि समाजले महिलाहरूलाई उनीहरूको अधिकारबाट वञ्चित गर्दै आएको छ। समाजमा रहेको सुसङ्कित सोच हटाउँदै छोरा र छोरीलाई समान अधिकार प्रदान गर्नुपर्ने मानव अधिकार कर्मीहरूले बताएका छन्।